नमस्ते दर्शकबिन, आज फेरि हामी अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको यो भिडियोमा हामी प्रेजेन्ट पार्टिसिपल र पास्ट पार्टिसिपलको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। भर्बहरू दुई प्रकारका हुन्छन्, एउटा मेन भर्ब, एउटा एक्जिलरी भर्ब। आज हामी मेन भर्बको पनि पाँचवटा प्रकारहरू हेर्नेछौँ, B1, B2, B3, B4 र B5। B1 र B5 चाहिँ प्रेजेन्ट भर्ब्सहरू हुन्। B1मा चाहिँ यस र यस लाग्दैन र B5मा चाहिँ यस अर यस लागेर भर्ब बन्छ। B2 चाहिँ भर्बको पास्ट फर्म हो भने B3 चाहिँ भर्बको पास्ट पार्टिसिपल फर्म हो। त्यस्तै B4मा चाहिँ भर्बमा जहिले पनि ING लागेको हुन्छ। जुन भर्बमा तपाईँले ING लागेको देख्नुहुन्छ त्यो भर्बमा हाम्रो प्रेजेन्ट पार्टिसिपल हो भने जुन भर्ब B3 फर्ममा लेखिएको हुन्छ त्यो नै हाम्रो पास्ट पार्टिसिपल फर्म हो। अब तपाईँले सिधै बुझ्दाखेरि यसरी बुझ्नुभए हुन्छ, पास्ट पार्टिसिपल भनेको भर्बको B3 फर्म हो भने प्रेजेन्ट पार्टिसिपल भनेको भर्बको B4 फर्म हो। अब तपाईँलाई एक्जाममा प्रश्न सोद्धा यसरी सोधिदिन्छ, चेन्ज द फलोइङ इज इन्डिकेटेड इन द ब्राकेट्स। नम्बर ए सिक पास्ट पार्टिसिपल, नम्बर बी हप प्रेजेन्ट पार्टिसिपल, नम्बर सी फिट पास्ट पार्टिसिपल, नम्बर डी स्यु पास्ट पार्टिसिपल एन्ड नम्बर ई अफर प्रेजेन्ट पार्टिसिपल। अब तपाईँले एन्सरमा सिकको पास्ट पार्टिसिपल लेख्नुपर्छ। सिकको पास्ट पार्टिसिपल हाम्रो सर्ट हुन्छ, SOUGHT सर्ट। त्यस्तै गरी नम्बर बीमा हपको प्रेजेन्ट पार्टिसिपल चाहिँ हपिङ हुन्छ, HOPPING हपिङ। त्यस्तै नम्बर सीमा फिटको पास्ट पार्टिसिपल फेड हुन्छ, FED फेड। त्यस्तै नम्बर डी स्युको पास्ट पार्टिसिपल दुईवटा हुन्छ, स्युन अथवा स्युड, SEWN स्युन अथवा SEWED स्युड। त्यस्तै गरी अफरको प्रेजेन्ट पार्टिसिपल चाहिँ अफरिङ हुन्छ। यो साथसाथै आज हामी यो भिडियोबाट बिदा माग्छौँ। अर्को भिडियोसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। हस् त, धन्यवाद। I'm just flying by.